चाहिँ हामी आयौँ, निरन्तर रूपमा आइरहेको छौँ, सरकारलाई प्रश्न गरिरहेको छौँ। अब देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ, देश चाहिँ निर्वाचनपट्टि ढकेलिँदैछ र यो आन्दोलनलाई चाहिँ सायद हतियार बनाएर, चुनावी नारा बनाएर, चुनावी औजार बनाएर म अपनत्व लिन्छु यो आन्दोलनको भन्दै चाहिँ लिएर जानु भइरहेको छ जस्तो देखिन्छ। यो 76 जनाको बलिदान, मेरो देशको सिंहदरबार जलेको, मेरो देशको न्यायालयहरू जलेका, यी चाहिँ नारा भए, यी चाहिँ औजार भए निर्वाचनमा जानलाई। तर निकास कहिले पाउने त देशले? आन्दोलन धेरै भए, नभएका आइनन्, निर्वाचन पनि धेरै भए, नभएका आइनन्, तर निकास भने कहिले पाइएन। अहिले पनि महिनामा 65 लाख नेपाली देश छोडेर चाहिँ विदेशिनु परेको छ। यदि 65,000 चाहिँ महिनामा विदेशिन्छन् भने हामीले हेऱ्यौँ भने 10 वर्षमा लगभग यस्तै 92 लाख नेपाली चाहिँ विदेशिनु पर्छ। अहिले अलरेडी 80 लाख चाहिँ विदेशमा छन्। 1 करोड जति 10 वर्षमा विदेशीलाई भनेपछि 10 वर्षपछि मेबी हाम्रो देशको जनसङ्ख्या 1 करोडमा झर्ने भयो र यो तरिकामा जनसङ्ख्या घट्दै गयो, उपभोक्ता घट्दै गयो, अर्थतन्त्र ओह्रिँदै गयो भने त झन् फ्रस्ट्रेसन लेभल बढ्ने भयो। मान्छे दिक्क प्याक्क हुने भए 25 लाख तिर्यो, मान्छेले निकास भएन, विदेश गयो भनेपछि अहिले नै निकास नखोजिकन यो निर्वाचनले चाहिँ कुनै खालको चाहिँ बदलाव हाम्रो देशमा ल्याउला भनेर आश गरेर अझ 5 वर्ष, अझ 10 वर्ष, अझ 15 वर्ष दियौँ भने सायद देशको अस्तित्व रहला कि नरहला। नेपाली भए त नेपाली, नेपाली भए त नेपाल, नेपाली नै भएन भने कहाँको नेपाल? त्यही भएर निर्वाचन अगावै निकास एकदम जरुरी छ भन्ने मैले धेरै पहिलादेखि भन्दै आएको छु। तर अहिले आउनु भएको नयाँ शक्तिहरू पनि एक हिसाबले चाहिँ निर्वाचनकै रट लाउनु भइरहेको छ। म के भनिरहेको छु भने ठिक छ, निर्वाचन गर्नुहोस्, फागुन 21 नै गर्नुहोस्, ल फरक परेन, तर कम्तीमा निकास त दिनुहोस्, सर्वपक्षीय सहमति त गर्नुहोस्। तपाईँ जुन पुराना दलहरूसँग चाहिँ यति साह्रो वितृष्णा छ भन्नुहुन्छ, प्रतिबन्ध त लाउनु भएको छैन, लोकतन्त्रमा मिल्दा पनि मिल्दैन क्यारे। ती दलसँग खुला प्रतिस्पर्धामा यदि जान तयार हो भने निर्वाचन अगावै सर्वसहमतिमा संविधान संशोधन गरेर देशलाई निकास दिएर जान तपाईँले किन हिचकिचाए? निर्वाचन पहिलाको निकास त पक्का होला नि त सर्वपक्षीय सहमतिबाट, तर निर्वाचनमा तपाईँको पार्टी नै प्रथम पार्टी होला भनेर कसले आश्वासन दिन्छ? नेपाली कागजमा यदि कसैले लेखेर दिन सक्नुहुन्छ, लेखेर दिन सक्नुहुन्छ भने जसले चाहिँ अहिले निर्वाचन होइन निकास दिने सुरुमा भनिरहेको सबैको आवाज त्यही बन्द हुन्छ। सडक शान्त गरिदिनुहोस्, नेपाली कागजमा लेखेर दिनुहोस्। यो विध्वंसको दोषी चाहिँ जेनजीलाई भन्छन्, हो गरे आन्दोलन त हामीले हो, अब त्यहाँ घुसपेट भयो के भयो त्यो आफ्नै ठाउँमा त छ हो, तर हामी एउटा लास्ट एउटा अन्तिम सङ्घर्ष चाहिँ गर्छौँ, यत्तिकै चाहिँ छोड्दैनौँ। किनभने आज देशले निकास पाइएन भने आउँदो दिनमा यो निर्वाचन पछि निकास यो भनेको भ्रम हो। किन? संविधान त्यही छ, निर्वाचन प्रणाली त्यही छ। यो प्रणालीमा चाहिँ देश गएर, यो निर्वाचन प्रणालीमा देश गएर चाहिँ हामीले निकास पाउँछौँ त? धेरैले भन्नुहुन्छ होला पाउँदैनौँ, सायद भनौँ न मेजोरिटीको चाहिँ आवाज त्यही छ। धेरैले खोज्नु भएको छ निर्वाचन अगावै निकास, निर्वाचन चाहिँ नहुने। हामी लोकतन्त्र विरोधी त होइन, यसलाई गलत, यो चाहिँ यसको चाहिँ रङ इन्टरप्रिटेसन चाहिँ प्लिज नगरिदिनुहोस्। हामीले भनेको निर्वाचनभन्दा पहिला सर्वसहमतिमा निकास। त्यही दलसँग निर्वाचनमा जान तयार, त्यही दलसँग सम्भावना के हार्न पनि सकिन्छ होला त। ती पुराना दल प्रथम र दोस्रो पार्टी भएर आयो भने के गर्ने? नहोला भन्ने के ग्यारेन्टी छ? तर आजै सर्वसहमति गरियो, सबै पक्षलाई समेटिएर देशलाई निकास दिएर देशलाई 5 वर्ष स्थिर सरकार, प्रादेशिक खर्च घटाउने, विदेशमा भएका नेपालीको मताधिकार, नेपालीलाई रोजगारी, फिजिबल शिक्षा, स्वास्थ्य, यी कुराहरूको लागि त एक तरिकामा सर्वसहमतिमा केही न केही निकास त दिन सकिन्छ नि। केले रोकिरहेको छ? किन निर्वाचनकै रट लाउनु भइरहेको छ? निकास गर्नुहोस् न, निकास दिनुहोस् न। यदि नैतिकता नै छ भने, यदि साँच्चीकै नेपालको हित चिताउने, यदि नेपालकै लागि हो भने, त्यसमा ध्यानै छैन।
नयाँ शक्तिहरू पनि खोइ। म त एउटा नागरिक मात्र हो, म त एउटा जनताको छोरा मात्र हो, म त निकास मात्र खोजे हो। मलाई अवसर यो पोलिटिक्स मलाई केही पनि चाहिँदैन, निकास दिनुहोस् न, म भोलि चुप बस्छु। तर छैन, निर्वाचनपट्टि नै ढकेल्नु छ, कसैलाई सांसद हुनलाई, कसैलाई प्रधानमन्त्री हुनलाई। त्यसको लागि गर्न खोजेर हामीले निर्वाचन, निकासको लागि गरिन्छ निर्वाचन, तर यो प्रणालीमा त्यो सम्भव छैन। त्यसैले मैले हिजो पनि भनेको, म आज पनि भन्छु र म भोलि पनि यही भनेर सङ्घर्षमा उत्रिन्छु कि निर्वाचन पहिल्यै सर्वसहमतिमा निकास दिएरै मात्रै निर्वाचन गरौँ। मलाई आज यहाँ बोल्न चाहिँ मौका दिनुभएकोमा ऋषि धमालाजीलाई चाहिँ म धेरै धन्यवाद भन्न चाहन्छु। उहाँले पनि यो जेनजी आन्दोलनपछि चाहिँ जेनजीहरूलाई चाहिँ भनौँ न स्पटलाइटमा ल्याउने, मूलधारमा ल्याउने चाहिँ ठुलो रोल प्ले गर्नुभएको छ। त्यो भन्दै चाहिँ म मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। म अहिले पनि यो टुङ्ग्याउँदै भन्न चाहन्छु, निर्वाचन अगावै निकास, निर्वाचन नगर्ने होइन, निर्वाचन गरौँ, तर सर्वसहमतिमा देशलाई निकास दिएर जुन एकदमै सम्भव छ। निर्वाचनको रिजल्ट भन्दा त यो निकास एकदम सम्भव छ, त्यो दिएर मात्रै निर्वाचनतर्फ लागौँ। धन्यवाद। अघि भर्खरै हामी कलङ्कीमा घाइतेहरूको सम्मान गरेर, शहीद परिवारको सम्मान गरेर थोरै ढिला भएकोमा माफी पनि माग्न चाहन्छु। र लामो समय धेरै कुराहरू नगरिकन जुन परिवर्तन भयो, जुन 23 र 24 गते सेप्टेम्बर 8 र 9 जुन विद्रोह भयो, जुन आन्दोलन भयो, जुन क्रान्ति भयो, त्यो क्रान्ति पुरा भएको छैन साथी हो। देशमा जे सोचेर 52 सालदेखि लिएर जनयुद्धमा 17,000 जनाले ज्यान गुमाए होइन, 62-63 को आन्दोलनमा 19 जनाले ज्यान गुमाए र अस्ति भर्खरको आन्दोलनमा जुन 78 जनाले ज्यान गुमाए, त्यो रगतले अझै पनि सुकेको छैन साथी हो। त्यो आहाको आँसु अझै पनि सेलाएको छैन साथी हो। आज हाम्रा घाइतेहरू अभिषेक भाइ हिँड्न सक्दैनन्। अहिले भर्खर जितेन्द्र भाइ पेट बाहिर राखेर हिँड्दै थिए, मरो भनेर फालेको हाम्रो पवन साईको हालत उस्तै छ। अझै पनि हाम्रो पोखनामा लक्ष्मण नेपाली भाइ यहाँ गोली लागेर न हात चलाउन सक्छ, न खुट्टा चलाउन सक्छ। सुनसरीको एउटा भनौँ न एउटा घरमा एउटा 8 वर्षको बच्चा छ, एउटा 4 वर्षको बच्चा छ। बाउ आन्दोलनमा मारिए, आमाले आत्महत्या गरेर मरिन्, बिचरा उनीहरूको हालत के पुगेको छ। आज दुःखको कुरा भनौँ, कसैलाई प्रधानमन्त्री बन्नु परेको छ, कसैलाई मन्त्री को बन्ने भन्ने चिन्ता छ, कसैलाई संसद बन्नु परेको छ, कसैलाई समानुपातिकमा पर्नु परेको छ, कसैलाई रमानुपातिकमा झुम्नु परेको छ, कसैलाई के चाहिएको छ, कसैलाई के चाहिएको छ। तर आज हाम्रा शहीदलाई बिर्से, आज घाइतेलाई बिर्से, आज त्यो बलिदान बिर्से, आज जेकालाई आन्दोलन भएको थियो त्यो कुरा बिर्से। आज सबैजना कोही कुर्सीको पछाडि कुदिरहेछन्, कोही पदको पछाडि कुदिरहेछन्, कोही केहीको पछाडि कुदिरहेछन्। यसमा गम्भीर दुःख व्यक्त गर्न चाहन्छु। यो सरकार अस्ति भर्खर हामीसित 6 बुँदे सम्झौता गरेको छ। यो सरकारले बारम्बार जनतालाई धुक्काएको छ। केपी ओलीको सरकार, प्रचण्डको सरकार र यो सुशीला कार्कीको सरकारमा केही फरक छैन, तोप्पो पनि फरक देखिएको छैन। काङ्ग्रेस एमाले माओवादी भनेर जनतालाई बारम्बार लुटे, तर नयाँ आएका शक्तिहरू पनि वैकल्पिक शक्ति भन्छु भन्दै गर्दाखेरि हामीलाई विकल्प चाहिएको होइन, हामीलाई एउटा सङ्कल्प चाहिएको। यो देशमा किसानका उत्पादन खरिद गर्छु भन्ने सङ्कल्प चाहिएको, जेनजीका मागहरू म पुरा गर्छु त्यसपछि मात्र चुनाव गर्छु भन्ने सङ्कल्प चाहिएको, सहकारी पीडित, लघुवित्त पीडित, मित्रब्याज पीडितलाई म जसरी पैसा फिर्ता दिन्छु भन्ने सङ्कल्प चाहिएको, मजदुरलाई कसैलाई विदेश गएर मजदुरी गर्नु पर्दैन, यही देशमा रोजगार सिर्जना गर्छु भन्ने सङ्कल्प चाहिएको। यो देशको शिक्षा नेपाललाई ज्ञान भूमिका रूपमा विकास गर्छु, हरेक कुनामा, हरेक ठाउँहरूमा, एउटा हरेक जिल्लामा मेडिकल, इन्जिनियरिङ, आइटी, संस्कृत सबै कलेज खुलेर संसारका मान्छेहरू पढ्न आउने ठाउँ नेपाल बनाउँछु भन्ने सङ्कल्प चाहिएको। हरेक घरमा, हरेक आँगनमा मैले निःशुल्क स्वास्थ्य पुर्याउँछु, निःशुल्क शिक्षा पुर्याउँछु। हरेक घरमा, हरेक मजदुर, हरेक किसान, हरेक श्रमिकहरूलाई म यो देशमा खुसी राख्छु। यो देशमा गरी खाने वातावरण प्रदान गर्छु, नेपाललाई नेपाल बनाउँछु, वीर गोर्खालीलाई गोर्खाली बनाउँछु भन्ने
एउटा त्यो सङ्कल्प चाहेको। यो देशमा राष्ट्रियता जोगाउँछु, राष्ट्रिय एकता जोगाउँछु, एउटा स्वाभिमान जोगाउँछु, देशको अखण्डता जोगाउँछु, सार्वभौम सत्ता जोगाउँछु भन्ने एउटा सङ्कल्प चाहेको। हामीलाई सिएएको आशीर्वाद, रको आशीर्वाद, एमआई6 को आशीर्वाद होइन, हामीलाई पार्थिवरा माताको आशीर्वाद, पशुपतिनाथको आशीर्वाद र उग्रतारा माताको आशीर्वाद चाहेको। यो देशका हरेक कुनामा विकास र निकास दिन्छु भन्ने एउटा त्यो सङ्कल्प चाहेको। यो देश यसरी बनाउँछु, 1 वर्षमा शिक्षा स्वास्थ्य सब फ्री गर्छु, 3 वर्षमा ऋण तिर्छु, 5 वर्षमा करोडपति बनाउँछु भन्ने सङ्कल्प चाहेको। अमेरिकाले जुन तरिकाले भेनेजुएलामा जुन हालत बनायो, युक्रेनमा जुन हालत बनायो, आज हाम्रो देशमा पनि त्यही हालत बनाउन खोजिँदैछ। पुरानो एजेन्टहरू सकिए, डेट एक्सपायर भयो भनेर नयाँ नयाँ एजेन्टहरू, नयाँ नयाँ पात्रहरू खडा गरिदिएछ साथी हो। यो देशमा हामीलाई सुशासन चाहिएको, हामीलाई विकास चाहिएको, हामीलाई राष्ट्रिय एकता चाहिएको, नेपालीपन चाहिएको, हरेक देशमा राष्ट्रिय झन्डा चाहिएको, हरेक घरमा राष्ट्रिय झन्डा चाहिएको, हरेक मुटुमा नेपालीपन चाहिएको। हाम्रो भाषा, हाम्रो जात, हाम्रो धर्म, हामीलाई पुस्ता हरेक कुरा फरक होला। 1999 एउटा कुरा होला हामी नमिल्नका लागि, तर एउटा कुरा छ जसले हामीलाई जोडेको छ, त्यो भनेको हाम्रो देश, हाम्रो देशको स्वाभिमान, हामी नेपाली। त्यही भएर धेरै कुरा भन्न चाहन्न। देशको खाऊ, देशको लाऊ, देशमै रमाऊ, आत्मनिर्भर नेपाल महाअभियानमा साथ दिनुहोला। यो देश स्वर्गस्थ देश हो। यो देशका जनता भगवान जस्ता छन्। नेताले नेतृत्व गर्न नसकेको हो, नेताले चिनाउन नसकेको हो, जनताले चिन्न नसकेको हो। देश गरिब होइन, शिक्षा गरिब हो, सोच गरिब हो, नीति गरिब हो। अब सारा वैकल्पिक शक्ति, सारा पत्रकार, सारा किसान, सारा डाक्टर, सारा इन्जिनियर, सारा जेनजे, सारा नेपाली एकजुट भएर यो देशलाई नयाँ निर्विकल्प शक्ति हामी बन्नुपर्छ। यो देशमा नयाँ सङ्कल्प दिनुपर्छ, नयाँ अठोट दिनुपर्छ। ज्ञानभूमि, तपभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, देवभूमि, मोक्षभूमि हाम्रो देश। ललित प्रसाद देवकोटाले भने जस्तो अल्पचतर आएको छ हाम्रो देश। संसार हेर्ने गुरु राष्ट्र हो हाम्रो देश। हाम्रो देश संसारकै धनी देश, संसारकै खुसी देश, संसारकै समृद्ध देश हामी बनाउन सक्छौँ भन्ने भाषा गर्दै सबैजना पत्रकारिता भनेको देशको तेस्रो आँखा हो, जनताको आँखा हो, यसलाई सकारात्मक बनाइदिनु होला। पर्सि 27 गते राष्ट्रिय एकता दिवस हामी काठमाडौँ लगायत देशका हरेक कुनामा मनाउँदैछौँ। तपाईँहरू पनि मानिदिनु होला। पशुपतिनाथलाई सम्झिनु होला, गोरखनाथलाई सम्झिनु होला, नरनाथलाई सम्झिनु होला, नेपालका 33 कोटी देवी देवता, 88,000 ऋषिमुनिहरूलाई सम्झिनु होला। संसारको सबैभन्दा ज्ञान, ध्यान सबै कुराको सुरुवात भएको यो गुरु राष्ट्र नेपाललाई साँच्चै गुरु राष्ट्र बनाउन सकियोस्। वसुधैवम कुटुम्बकम भाव संसारभरि जगाउन सकियोस्। शिवजीले जस्तो संसारभरि योग फैलाउन सकियोस्, ज्ञान फैलाउन सकियोस्। बुद्धले जस्तो संसारभरि शान्ति फैलाउन सकियोस् भन्दै सम्पूर्ण नेपालीहरूलाई नेपाली बन्नुहोस्, नेपालमा बन्नुहोस्, सँगै मिलेर राष्ट्रमा अगाडि बढ्नुहोस्। वीर गोर्खालीका सपुतु मामी, महाकालीका सपुतु मामी, भद्रकालीका सपुतु मामी, संसारको कोही भन्दा कम छैन। हाम्रो दुश्मन नेपाल होइन, नेपाली भनेर देखिने विदेशी एजेन्टहरू हुन्। यिनीहरूलाई पाखा लगाउनु पर्छ। पुराना हुने हामीलाई फरक पर्दैन। नेपाली माटोलाई माया गर्नुहोस्, नेपालको पुर्खालाई माया गर्नुहोस्, नेपालको धर्मलाई माया गर्नुहोस्, नेपालको संस्कृतिलाई माया गर्नुहोस्, नेपालको परम्परालाई माया गर्नुहोस् र नेपाललाई माया गर्नुहोस्। नेपाली बन्नुहोस् भन्दै बिदा हुन चाहन्छु। जय राष्ट्र, जय जय। जो अहिले अनसन बसेर आफ्नो एजेन्डा पुरा गर्नको लागि डाक्टर भुषालको महत्त्वपूर्ण भूमिका छ र उहाँले आज यहाँ केही कुरा राख्नु होला, देवजीले केही कुरा राख्नु होला र जगतजीले केही कुरा राख्नु होला। तर मैले किन पहिल्यै बोल्दैछु भन्दाखेरि तपाईँलाई म आज केही महत्त्वपूर्ण घोषणाहरू गर्न चाहन्छु। जेजी विद्रोहपछि 23 गते जेन्जी जनविद्रोह सुरु भयो, 24 गते निष्कर्षमा पुग्यो। तर 22 गते मैले प्राइम केलगढीको जनता जाने चाहन्छन् कार्यक्रममा जेन्जी जनविद्रोहलाई दिन खोजेको सन्देश के हो भनेर मैले त्यसको सङ्केत गरिसकेको थिएँ। त्यही दिन बेलुका मैले भनेको थिएँ केपी शर्मा ओलीको नेतृत्वको सरकार ढल्छ भनेर मैले 22 गते भनेको थिएँ। 22 गते यहाँ धेरै अपाङ्गता भएका साथीहरू पनि हुनुहुन्छ। तपाईँहरू सबैलाई म आग्रह गर्न चाहन्छु, म तपाईँहरूको मागलाई
तर म जेन्जी जनविद्रोहको कुरा गरिराखेको छु। नेपालमा पहिलोपटक जेन्जी जनविद्रोहको जसरी निष्कर्षमा पुगेर नागरिकको सरकार बन्यो, जनताको सरकार बन्यो, गैर दलीय सरकार बन्यो, सुशीला कार्की देशको प्रधानमन्त्री बन्नुभयो र धेरैको आशा विश्वास र भरोसा थियो यो सरकारले भ्रष्टाचारीलाई कारबाही गर्छ, यो सरकारले सुशासन दिन्छ, यो सरकारले जेन्जी जनविद्रोहलाई दबाउनेहरूलाई कडा से कडा कारबाही गर्छ भन्ने जनताको चाहना थियो। त्यतिखेर तर आज म भन्छु, म सञ्चारकर्मी हो, म यो देशको परिवर्तनको लागि गरेको एउटा पुस्ता हो। मैले 46 सालको जनआन्दोलनदेखि अहिलेसम्म 3वटा क्रान्तिको नेतृत्व गरेको छु पत्रकारिताको माध्यमबाट। 46 सालमा 14 वर्षको उमेरमा म पत्रकारै थिएँ। म 7 दिन हिरासतमा बसेको थिएँ प्रजातन्त्रको लागि। 62-63 सालको जनआन्दोलनमा म 27 पटक गिरफ्तार भई र 35 दिन हिरासतमा बसेँ। के को लागि? लोकतन्त्रको लागि। यो देशमा लोकतन्त्र ल्याउन, यो देशको परिवर्तन गर्न, यो देशमा विकास र समृद्धिको यात्रा अगाडि बढाउन, यो देशमा युवाहरूलाई रोजगारी दिन। यो देशका शासकहरूले सत्तामा गएपछि आफ्ना लागि मात्र काम गरे, नातावाद कृपावादको लागि काम गरे। यो देशमा विकास र समृद्धिको यात्रा उनीहरूले अगाडि बढाएन र नेपालमा संविधान सभाबाट आइसकेको संविधानको आजको अवस्थाको कुरा गर्दा संविधान सभाबाट संविधान त जारी भयो तर त्यो संविधानले पनि निकास दिन सकेन। अहिलेको संविधान 2072 सालको संविधान पनि आज सङ्कटमा छ। निर्वाचन भएन भने देशमा यो संविधान सङ्कटमा पर्छ। यो संविधान बचाउन पनि, यो देशको लोकतन्त्रलाई संस्थागत गर्न पनि, यो देशको लोकतान्त्रिक मूल्य र मान्यतामा मुलुकलाई अगाडि बढाउन पनि जेन्जीहरूले हुनुपर्थ्यो। जेन्जी पुस्ता आज दलीय राजनीतिमा लागे। दलीय राजनीतिमा लाग्नु उहाँहरूको नैसर्गिक अधिकार हो, त्यसमा मेरो कुनै पनि कम्प्लेन छैन। तर म भन्छु जेन्जी साथीहरू, मञ्चमा बस्ने जेन्जी साथीहरू, आज तपाईँहरूले जसरी यो कार्यक्रम आयोजन गर्नुभयो, मेरो भनाइ छ हामीले जेन्जी जनविद्रोहको बेला 23 र 24 गतेको काली लागु दिनलाई भुल्नु हुँदैन। त्यो दिनको अवस्था आज मेरो मन र मस्तिष्कमा छ। मैले भोगेको छु त्यो दिन, त्यो काली लागु समय। देशमा जनता कति त्रासमा थिए, जनता कति सङ्कटमा थिए, तर पनि जेन्जी जनविद्रोह पछि जनताले के पाए? आज जनता आशा विश्वास र भरोसाका साथ अब निर्वाचनमा जान सक्ने आधार के छ? केही छ? देशको निकास के हो? जनताले भन्नु पर्यो। देशको निकास अहिले के हो? सबै शक्तिको बीचमा एकता, मेलमिलाप, सहकार्य। कुनै पनि शक्तिलाई निषेध गरेर, कुनै पनि शक्तिलाई माइनस गरेर अहिले यो देश अगाडि बढ्न सक्दैन। जेन्जी जनविद्रोहको स्पिरिट के थियो? म प्रधानमन्त्री सुशीला कार्कीको सरकारलाई भन्न चाहन्छु, प्रधानमन्त्री तपाईँले आजसम्म भ्रष्टाचार गर्नुभएको छैन होला। मलाई विश्वास छैन सुशीला कार्कीले भ्रष्टाचार गर्नुहुन्छ भन्ने कुरा। तर सुशासन तपाईँले दिन सक्नुभयो कि भएन? प्रधानमन्त्रीज्यू, तपाईँको क्याबिनेटको 3 जना मन्त्री आज दलमा हुनुहुन्छ, उहाँहरू चुनाव लड्ने तयारीमा हुनुहुन्छ। कुलमान घिसिङ राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति हो। यो सरकार भनेको गैर दलीय सरकार हो। तर म कुलमान घिसिङलाई भन्न चाहन्छु, तपाईँले राजनीति नैतिकता देखाउनुपर्छ, तुरुन्त राजीनामा दिनुपर्छ। दलीय सरकार होइन, गैर दलीय सरकार हो भन्न सक्नुपर्छ। कुलमानजी, तपाईँ कुशल प्रशासक होला, तपाईँ भोलि राजनीतिमा आउनुहुन्छ, हामीलाई थाहा छ। चुनाव पनि लड्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको तपाईँ उपसभापति भइसक्नु भएको छ।
घिसिङ हो। तर अहिलेसम्म कुलबहादुर घिसिङले के भनिरहनु भएको छ, म कुनै पनि दलमा छैन भनिरहनु भएको छ। मेरो भनाइ यो सरकारको काम के हो? चुनाव गराउने हो। यो सरकारको दायित्व के हो? निर्वाचन गराउने हो। यो देशको अहिलेको जनताको चाहना के हो? निर्वाचन हो। कस्तो निर्वाचन? स्वतन्त्र, निष्पक्ष, धाररहित निर्वाचन। देश बनाउने, देशमा अब आशा विश्वास भरोसा दिलाउने युवा पुस्ताहरूलाई यो देशमा बसेर रोजगारी दिन सक्ने वातावरण मिलाउने कि नमिलाउने? यो देशमा आज रोजगारी दिन सक्ने अवस्था छ। लाखौं लाख युवाहरू बाहिर छ, हजारौं युवाहरू बाहिर छ। प्रत्येक दिन 2,500 युवाहरू बाहिर गएका छन् देश छोडेर। यस्तो अवस्था छ देशमा। खोइ हामीले रोजगारी दिन सकेको, खोइ उद्योग धन्दा सञ्चालन गर्न सकेको। आजको एजेन्डा मेरो, म राजनीतिमा आउला नआउला ठुलो कुरा होइन, देश ठुलो कुरा हो। देश पहिला देश बचाउने हो। देश रह्यो भने देश अहिले विषम परिस्थितिमा छ, देश सङ्कटमा छ। यो देश सङ्कटमा परेको बेला सबै सक्रिय हुनुपर्छ कि पर्दैन? सबै मिल्नुपर्छ कि पर्दैन? युवाहरूले चाहेको के हो? यो देशको अहिलेको निकास के हो? सबै शक्तिको बीचको एकता, मेलमिलाप, सहकार्य, एकता, सबैको अपनत्व हुने गरी एउटा राष्ट्रिय सहमति आजको आवश्यकता हो। त्यसैले आज सम्पूर्ण पत्रकार साथीहरूलाई साक्षी राखेर म भन्न चाहन्छु, देशमा अब हामीले कस्तो आर्थिक नीति ल्याउने, हामी कुन अवस्थामा छौँ? आज खुला अर्थतन्त्रको विकल्प छैन। देशमा लगानीको वातावरण बनाउनु पर्छ कि पर्दैन? पर्छ। त्यसको लागि के गर्ने? नीति स्पष्ट हुनुपर्छ। अब देश बनाउनलाई स्पष्ट नीति चाहियो, योजना चाहियो, कार्यक्रम चाहियो। 10 वर्षमा कस्तो नेपाल बनाउने, सुसम्पन्न नेपाल बनाउने, समृद्धिशाली नेपाल बनाउने, सबै नेपालीको आर्थिक स्थिति सबल र सक्षम बनाउने, त्यस्तो नेपाल हामीले खोजेका छौँ। कुनै पनि नेपालीलाई पीडा नहोस्, कुनै पनि नेपालीलाई दुःख नहोस्, कुनै पनि नेपालीलाई समस्या नपरोस्, कुनै पनि नेपाली रोजगारीको लागि विदेश जान नपरोस्। त्यस्तो देशको निर्माणको अभियानमा हामी छौँ। अबको हाम्रो देशको यात्रा। त्यसैले आज म तपाईँहरूको साथमा छु। जयन्ती जनमित्रपछि तपाईँको बिचमा उभिएर लामो समयपछि मलाई धेरैले भने तपाईँ राजनीतिमा आउनुपर्छ, धेरैले आग्रह गरे तपाईँ राजनीतिमा आउनुहोस्। म भन्छु, जनता सबभन्दा ठुलो कुरा हो। जनताले जे भन्छ ऋषि धवलाले त्यही गर्छ। जनता जनता जनता। त्यसैले ऋषि धवला देश र जनताको लागि काम गर्छ। अब भ्रष्टाचारीहरूलाई ऋषि धवलाले निमित्त पार्नेछ, जोसुकै किन नहोस्। अबको एजेन्डा यो देश बनाउने एजेन्डा, स्वास्थ्य र शिक्षा, रोजगारी र सम्पन्न नेपाल आजको आवश्यकता हो। तर मैले लगानीको कुरा गरिरहेको छु। आज विश्वले नेपाललाई किन विश्वास गरेन? आज नेपाल किन सम्पन्न बनेर? किन काङ्ग्रेस, कम्युनिस्टले अथवा अहिलेको राजनीतिक दलहरूले, खास गरी पुराना राजनीतिक दलहरूले 30 वर्ष 35 वर्ष देशको नेतृत्व गरेका दलहरूले पनि देशको विकास गर्न सकेन, देश बनाउन सकेनन्। तर अब देश कसले बनाउने? यो देशका 3 करोड जनतालाई कसले खुसी पार्ने? आज यो देशको विकासको लागि, यो देशको समग्र प्रगति र उन्नतिको लागि, यो देशलाई आज राष्ट्रियताको कुरा गर्दा, स्वाभिमानको कुरा गर्दा राष्ट्रहित आजको आवश्यकता हो। र आज हाम्रो देशको फरेन पोलिसी, आज हाम्रो आर्थिक नीतिमा हामी के सबल छौँ, सक्षम
प्रधानमन्त्रीले विश्व सामु गएर आफ्नो पहिचान प्रतिष्ठा ख्याति लोकप्रियता कमाएर नेपालको इज्जत राख्न सकेको छ। आज नेपाल कुन गतिमा गएको छ? त्यसैले म वैकल्पिक राजनीतिक शक्तिहरूलाई पनि अगाडि बढ्न मिलेरै जानमा आग्रह गर्न चाहन्छु। यो देश अब मिलेर बनाउने हो। यो देशमा झगडा द्वन्द्व विवाद आरोप प्रत्यारोपबाट हामीले देशलाई मुक्त राख्नुपर्छ। यो देश बनाउने हो भने मसँग 3वटा फर्मुला छ। आज म कसैलाई गाली गरेर कसैलाई आलोचना गरेर म समय खेर फाल्ने पक्षमा छैन। अब यो देश बनाउने हो, सबैको अपनत्व हुने गरी, सबैले यो देश नेपालमा बस्न पाउने गरी, सबैले यो देशमा म सुरक्षित छु भन्ने गरी, सबैले अब यो देशमा म हरेक तहमा पुग्न सक्छु। सबै वर्ग जाति लिङ्ग भाषी, नेपाल भनेको बहुजाति बहुधारी बहुशासी मुलुक हो। त्यसैले सबैको अपनत्व हुनुपर्छ, सबैको अस्तित्व रहनुपर्छ देशमा। त्यसै देश बन्दैन। देशमा दूरदर्शी नेता चाहिन्छ, इमान्दार नेता चाहिन्छ, व्यक्तिगत स्वार्थभन्दा माथि उठ्ने नेता चाहिन्छ, राष्ट्रलाई माया गर्ने नेता चाहिन्छ, जनतालाई माया गर्ने नेता चाहिन्छ, जनताको साथमा बस्ने नेता चाहिन्छ, जनताको पीडा दुःख कष्टमा सहकार्य गर्ने नेता चाहिन्छ। अनि मात्र त्यो मान्छे सफल हुन सक्छ। नेता भनेको दूरदर्शी हुनुपर्छ, नेता भनेको इमान्दार हुनुपर्छ, नेता भनेको सबैलाई मिलाएर लान सक्ने चौडा छाती भएको हुनुपर्छ, फलाकिलो छाती भएको हुनुपर्छ, हृदय भएको हुनुपर्छ। त्यसै नेता बन्दैन। नेता बन्नलाई धेरै कुरा चाहिन्छ, धेरै गुण चाहिन्छ, धेरैसँग मिलेर काम गर्न सक्ने हुनुपर्छ, सबैलाई मिलाउन सक्ने क्षमता चाहिन्छ। ऋषि धमलाले आफ्नो 35 वर्षको पत्रकारिताको यात्रामा धेरै किसिमको सङ्घर्ष गरेको छ, धेरै शक्तिलाई मिलाएको छ, धेरै शक्तिसँग सहकार्य गरेको छ। सबैसँग मिलेर काम गर्ने क्षमता ऋषि धमलासँग छ। ऋषि धमला आज देश र जनतामा 24 घण्टा चासो जिज्ञासा, जनताको बारेमा सरोकार राख्ने, जनताको बारेमा मात्रै सोच्ने र यो देश बनाउने एउटा कल्पना, मार्गचित्र, योजना, मास्टर प्लान 10 वर्षमा नेपाललाई कस्तो बनाउने। म आज यहाँ तपाईँहरू सामु म कुनै पनि पार्टीमा आबद्ध छैन, म राजनीतिमा आइसकेको छैन। आजको जेनजीहरूको जनविद्रोहपछिको अन्तर्क्रिया पनि साथीहरूले बोलाउनु म आएँ। म राजनीति गर्न अथवा पार्टी खोल्न अथवा राजनीति गरेर मन्त्री प्रधानमन्त्री बन्ने मेरो चाहना छैन। म जनताको नोकर हुँ, जनताको लागि 24 घण्टा काम गर्छु। म जनताको नोकर बन्न चाहन्छु। मलाई जनताको नोकर बन्न मजा आउँछ, जनतासँग बसेर खान मजा आउँछ। म जनताको सेवक हुँ, जनताको सेवक बन्छु म, जनता। त्यसैले आज जेनजी जनविद्रोहपछि देशमा आशा विश्वास र भरोसा जगाउनै पर्छ। यो आन्दोलन क्रान्तिलाई संस्थागत गर्नै पर्छ। त्यसको लागि अबको निर्वाचनमा अबको हाम्रो देशको मार्गचित्र के हो आज म घोषणा गर्न चाहन्छु। यहाँ दर्शक पनि हुनुहुन्छ, यहाँ सबै क्षेत्रका व्यक्तिहरू हुनुहुन्छ, यहाँ यो मञ्चमा हरेक वर्गका मान्छेहरू हुनुहुन्छ, महिला विभिन्न क्षेत्रका तर तबकाका व्यक्ति त्यहाँ हुनुहुन्छ। म भन्न चाहन्छु सबैलाई साक्षी राखेर यो देश बनाउन 3टा मात्र कुरा गर्नुपर्छ। एउटा कुरा स्वास्थ्य र शिक्षामा निःशुल्क। अब कुनै पनि नेपालीले उपचार गर्दाखेरि पैसा तिर्न नपरोस्, कुनै पनि नेपालीको छोराछोरीले पढ्दाखेरि 1 रुपियाँ पनि फी तिर्न नपरोस्। त्यस्तो किसिमको नीति ल्याउनुपर्छ, त्यस्तो किसिमको पोलिसी ल्याउनुपर्छ। अनि मात्र देश बन्छ, देशमा भ्रष्टाचार हुँदैन। आज देशमा किन भ्रष्टाचार भयो तपाईँलाई थाहा छ? स्वास्थ्य र शिक्षामा निःशुल्क गर्नुहोस् त। कुनै पनि नेपालीको छोराछोरीले पढ्दाखेरि पैसा तिर्न नपरोस्, उसले निःशुल्क पढ्न पाओस्, आफूले रोजेको चाहेको स्कुल र कलेजमा विश्वविद्यालयमा। अनि त्यसमा भ्रष्टाचार हुन्छ? हुन्छ। किन भन्दाखेरि मान्छेले किन भ्रष्टाचार गर्छ भन्दा छोराछोरीलाई पढाउनको लागि, किन राम्रो स्कुलमा पढाउन चाहन्छ, छोराछोरीलाई सम्पन्न बनाउन चाहन्छ। एउटा खर्दा एउटा शाखा अधिकृत अथवा सहसचिव उपसचिव उनीहरूले किन भ्रष्टाचार गर्छन् भन्दाखेरि छोराछोरीलाई पढाउनु छ।
छोराछोरीलाई उपचार गराउनु छ, आफूलाई उपचार गराउनु छ। ल स्वास्थ्यमा हामीले निःशुल्क लिएर आउँ त, मापदण्ड बनाउँ त। यी सम्पूर्ण दाजुभाइ दिदीबहिनीले निःशुल्क उपचार गर्न पायो भने के देशमा भ्रष्टाचार हुन्छ? त्यसैले अब एउटा अभियान हो ऋषि धमलाको। 3 करोड नेपाली जनताका छोराछोरीलाई निःशुल्क पढाउने, 1 रुपियाँ पनि पैसा तिर्न नपर्ने गरी स्कुल कलेजमा पढाउने गरी मार्गसूत्र ल्याउने, योजना ल्याउने कार्यक्रम ल्याउने। त्यो योजना हो। अब सबैलाई खुसी राख्ने, स्वास्थ्य र शिक्षामा आमूल परिवर्तन गर्ने, देश बनाउनको लागि। आज हाम्रो देशमा किन भ्रष्टाचार भइरहेछ? किन कुशासन छ? किन विदेशमा गए युवा युवतीहरू भन्दाखेरि देशमा सम्भावना छैन भनिन्छ। छ, यो देश बन्छ, यो देश बनाउन सकिन्छ। त्यसैले पहिलो कुरा स्वास्थ्य र शिक्षामा निःशुल्क, त्यसको एउटा योजना कार्यक्रम ल्याउने, राज्यलाई घचघचाउने। अबको सरकार जसको नेतृत्व बन्छ निर्वाचनपछि, त्यो सरकारले बजेट ल्याउँदा स्वास्थ्य र शिक्षामा निःशुल्क। कुनै पनि नेपालीका छोराछोरीले पैसा तिर्न पर्छ, डक्टर साहब निःशुल्क उपचार गर्न पाओस्, निःशुल्क पढ्न पाओस्। दोस्रो कुरा देश बनाउने। दोस्रो कुरा नेपाल आज किन पछि पर्यो? नेपालमा किन विकास भएन? हामीले कृषि क्रान्ति गर्न सकेनौँ, हामीले उत्पादन गर्न सकेनौँ, हामीले हाम्रो देशमा भएका उत्पादनलाई अन्तर्राष्ट्रिय बजारमा लिएर जान सकेनौँ। र आज नेपाल किन पछि पर्यो? नेपालमा किन प्रगति र उन्नति भएन भन्दाखेरि कृषि प्रधान देशको नागरिक हामी, हाम्रो घरमा हाम्रो भान्सामा कहाँको चामल छ, कहाँको फलफुल छ, कहाँको तरकारी छ, विदेशको छ। हाम्रो घरको भान्सामा नेपालीहरूले आफैले उत्पादन गरेको। अब चामल खान पाउने बेला भएन। त्यो अवस्था हामीले किन सिर्जना गरेन? किन हामीले तरकारीहरू फलफुलहरू आफै उत्पादन गर्न सकेनौँ? अब हामी आत्मनिर्भर बन्ने हो भने, हामीले देशलाई बनाउने हो भने कृषि क्रान्तिमा एउटा मास्टर प्लान चाहिन्छ। नेपाली कृषकहरूलाई हामीले सेवा सुविधा दिएर एउटा योजना सहित प्रविधि भित्राएर यो देशको कृषि क्रान्ति सुरुवात गर्यो। कृषि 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 देशको विकासको मूल एजेन्डा। तर त्यो तत्काल नहोला, समय लाग्ला। तर तेस्रो एजेन्डासम्म छ देशको विकासको मार्गचित्र योजना। यदि यो देशको युवाहरू प्रधानमन्त्री भयो, यो देशमा नयाँ शक्ति आयो, नयाँ अनुहार आयो, ऊ इमान्दार भयो, उसले भ्रष्टाचार गर्न चाहेन, ऊ देशप्रति एकदम निष्ठा र समर्पित भएर लाग्यो भने नेपाल सबैभन्दा छिटो विकास हुने माध्यम के हो? नेपालमा पर्यटन क्षेत्रको विकास गर्न सक्यो भने नेपाल 5 वर्षमा स्वर्ग बन्छ, सम्पन्न बन्छ। तर त्यसको लागि के चाहिन्छ? वर्षमा भारतबाट 50 लाख पर्यटक ल्याउने, भारतीय प्रधानमन्त्रीलाई कन्भिन्स गर्ने, भारतीय सरकारलाई कन्भिन्स गर्ने। र भारतबाट यदि हामीले 1 वर्षमा 50 लाख पर्यटक नेपाल ल्याउन सक्यो भने नेपालको विकासमा कायापलट हुन्छ। कायापलट हुन्छ। हामीले हात थाप्नु पर्दैन, भिख माग्नु पर्दैन। हामीले भारतलाई भन्नुपर्छ, भारतीय सरकारलाई भन्नुपर्छ, तिमीहरूको पर्यटक नेपाल पठाइदेऊ, तिमीहरूको नागरिकलाई नेपाल पठाइदेऊ। हामी सबै सेवा सुविधा दिएर घुमाइदिन्छौँ। पशुपतिनाथ पनि घुमाइदिन्छौँ, गौतम बुद्ध जन्मेको ठाउँमा पनि घुमाइदिन्छौँ, मुक्तिनाथ पनि घुमाइदिन्छौँ। त्यो किसिमको योजना छ भन्न सक्नु पर्यो। भारतलाई नेपाल बनाउने हो भने 5 वर्षमा नेपाल बन्छ। 50 लाख पर्यटक भारतमा ल्याउन सक्यो भने त्यसको लागि एयरपोर्ट चाहियो, प्लेन चाहियो, होटल चाहियो, लगानी गर्नुपर्छ राज्यले। र दोस्रो एजेन्डा चीनबाट, युरोपबाट, अमेरिकाबाट अरू 20 लाख पर्यटक लिएर आउँला। असम्भव छ? देश बनाउन दूरदर्शी नेता भएन, असम्भव केही पनि छैन। अहिलेसम्म कुनै पनि नेताले देशको बारेमा चिन्ता गरेनन्।
खालि आफ्नो बारेमा, पार्टीको बारेमा अनि आफ्नो परिवारको बारेमा। अबको नेतृत्वले सबभन्दा पहिला देश र जनताको लागि काम गर्ने, पार्टीभन्दा माथि उठ्ने र देशको लागि काम गर्ने, दलभन्दा पनि माथि उठ्ने, दलीय स्वार्थभन्दा माथि उठ्ने त्यस्तो लिडर चाहियो, त्यस्तो नेता चाहियो पर्यटन क्षेत्रको विकासको लागि, यो देशको समग्र विकासको लागि। त्यस्तो कुरा देश बनाउन धेरै गाह्रो छैन। किन गाह्रो छैन? काम गर्नुहोस्। म 18 घण्टा काम गर्छु। काम गर्नुहोस्, इमान्दारीका साथ काम गर्नुहोस्, एकले अर्कालाई सम्मान गर्नुहोस्, एकले अर्काको अपनत्व स्वीकार्नुहोस्। त्यसैले ऊर्जा क्षेत्रको कामती गरौँ। ऊर्जा क्षेत्रलाई आज हामीले सम्पन्न बनाउन सक्छौँ र नेपालले उत्पादन गरेको बिजुली भारत, बङ्गलादेश, विश्वलाई हामीले बेच्न सक्यौँ भने नेपाल 10 वर्षमा विकसित राष्ट्र बन्न सक्छ। तर टिम चाहिन्छ, इमान्दार मान्छे चाहिन्छ, वफादार मान्छे चाहिन्छ, देशलाई माया गर्ने। म तपाईँ सबैलाई साक्षी राखेर भन्न चाहन्छु, आज म तपाईँ सामु किन आएँ, मलाई किन बोलाएँ? मैले भनेको छु, मेरो एउटा सपना छ। पत्रकारिताको माध्यमबाट होस् अथवा सामाजिक क्षेत्रबाट होस्, यो देश बनाउनुपर्छ भन्ने पर्छ। देश बनाउनुपर्छ, देशलाई प्रगति र उन्नतिको पथमा अब लिएर जानुपर्छ। गाउँबाट, सहरबाट, बजारबाट देश बनाउनको लागि युवा अहिलेको राजनीतिक नेतृत्वले किन देशमा प्रगति र उन्नतिको लागि, विकास र समृद्धिको लागि काम गर्न सकेनन्? मसँग 3वटा फर्मुला छ, उनीहरू कहाँ छुटे? नेताहरूले किन गल्ती कमजोरी गरिराखे? नेताहरूलाई दबाब दिने, नेताहरूलाई हचमचाउने, नेताहरूलाई सुधार गर्ने, नेताहरूलाई सचिनको लागि आग्रह गर्ने कसले? जनताले हो। जबसम्म जनता जाग्दैन देशमा केही पनि हुँदैन। अब जनता जाग्नु पर्यो। आगामी निर्वाचनमा जनताले इमान्दार नेता खोज्नु पर्यो, इमान्दार व्यक्ति खोज्नु पर्यो। आज म तपाईलाई वैकल्पिक शक्ति किन चाहिन्छ, त्यस्तो शक्तिको आवश्यकता किन छ देशमा? ऋषि त मलाई कुनै पनि पोलिटिकल पार्टीमा आबद्ध छैन, तर यो देश बचाउन त्यस्तो धारको आवश्यकता छ। त्यस्तो धार देश बचाउनलाई त्यस्तो धारको नेतृत्व गर्ने मान्छे इमान्दार हुन्छ। उसले देश र जनताको पक्षमा काम गर्छ। यतातिर वैकल्पिक राजनीतिक शक्ति, अर्कोतिर पुराना दल, अनि तेस्रो राजनीतिक नेतृत्व धार सबैलाई मिलाउन सक्ने, सबैलाई समन्वय गर्न सक्ने, सबैको कुरा बुझ्न सक्ने, सबैको चाहिँ चाहना अनुसार काम गर्ने, व्यक्तिगत स्वार्थभन्दा माथि उठेर तेस्रो धार। आज यो देशको विकासको, यो देशको प्रगतिको, उन्नतिको निकास भनेको तेस्रो धार हो। अब त्यसको नेतृत्व जसले पनि गर्न सक्छ, जुनसुकै व्यक्ति, जुनसुकै दलले पनि गर्न सक्छ। अनि युवाहरू, काङ्ग्रेस, एमाले, नेपाली कम्युनिस्ट पार्टीबाट विद्रोह गरेर आउने युवाहरू, मैले गगन थापालाई धेरै पटक भनेको थिएँ, तपाईँ विद्रोह गर्न सक्नुहुन्छ। तर आज गगन थापाले जुन विद्रोह गर्छु भन्नुभएको छ, म उहाँलाई सहयोग र समर्थन गर्छु। ल, विद्रोह गर्नुपर्छ पार्टीभित्र पनि, तर देशको लागि, जनताको लागि विद्रोह। किन भन्दाखेरि देश बनाउने हो। देश तपाईँले पार्टीभित्र बसेर काम गर्न सक्नु भएन। काङ्ग्रेस पार्टीभित्र तपाईँले नेतृत्व लिन सक्नु भएन। विशेष महाधिवेशन बोलाउनु भएको छ, त्यसको नेतृत्व गर्छु भन्नुभएको छ। त्यो पनि एउटा युवाहरूको के हो थाहा छ? सकारात्मक निर्णय हो। युवाहरू आउनुपर्छ हरेक पार्टीमा। म व्यक्तिगत कुरा गर्न चाहन्न, म काङ्ग्रेसलाई भन्न चाहन्छु, एमालेलाई भन्न चाहन्छु, तपाईँहरू सचिनु भएन।
तर म गाली गर्न चाहन्न, आज गाली गर्न चाहन्न। म कुनै पनि पोलिटिकल पार्टीको नेतालाई व्यक्तिगत गाली गर्न चाहन्न। तपाईँले देशै बनाउनु भएको छैन, तपाईँलाई गाली गरेर म समय किन खेर फाल्नु? म त राम्रो कुरा गर्छु, सकारात्मक कुरा गर्छु, मेलमिलापको कुरा गर्छु, एकताको कुरा गर्छु। अब देश कसरी बनाउनु भन्ने योजना सहित म तपाईँहरूको बिचमा आउँछु, योजना सहित। अब कसैलाई गाली गरेर म समय खेर फाल्दिनँ। म सबै युवाहरूलाई भन्न चाहन्छु, अब गाली गर्ने बेला होइन, अब सहकार्य गरेर देश बनाउने बेला हो। एकता गरेर देश बनाउने हो कि होइन? अब देश बनाउने, देशको विकास गर्ने हो। त्यसैले तपाईँहरू सबैलाई साथमा लिएर जाने मान्छे चाहियो। अब तपाईँहरूको भावना अनुसार काम गर्ने मान्छे चाहियो। त्यसैले सबै युवाहरूलाई म आज, सबै उपस्थित महिला त सज्जन मिल्ला आज के भन्न चाहन्छु, देशको मार हो के हो? भ्रष्टाचार हो। अब ऋषि धमलाले भ्रष्टाचारीहरूलाई जरैदेखि उखालेर फाल्नको लागि देशभरि एउटा अभियान सुरु गर्नेछ। त्यो अभियानमा तपाईँहरूको सहयोग रहन्छ रहँदैन? जरैदेखि फाल्यो, भ्रष्टाचारलाई कारवाही गर्यो हो कि होइन? आजको एजेन्डा। अब देश आज किन बनेन? भ्रष्टाचारीको कारणले। ल आज नेताले कमाएको पैसा जसको होस्, जोसुकैको होस्, त्यो छानबिन गर्न पर्दैन? मेरो भए पनि छानबिन गर्नुपर्छ। म त्यसको अगाडि तपाईँहरू सामु दिन तयार छु। ल सबैको सबै छानबिन गर्नु पर्यो। सबैको 46 साल यता सरकारी ओदामा बसेका, हरेक तहमा बसेको सबैको सम्पत्ति छानबिन गरेर त्यो सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ। अनि मात्र देश बन्छ। त्यसै देश बन्दैन। अब देश बनाउनलाई दृढ इच्छा शक्ति चाहिन्छ, इमान्दारिता चाहिन्छ। त्यसैले भ्रष्टाचारलाई कारवाही, सुशासन। अब देशमा सुशासन र रोजगारी र पारदर्शी समाज आजको आवश्यकता हो। त्यसैले म तपाईँहरू सबैलाई भन्न चाहन्छु, आजको दिन मेरो एउटै मात्र नारा छ। त्यो नारा भनेको देशलाई विकास गर्ने हो, देश बनाउने हो। देशमा सबैको अपनत्व छ भनेर सबैको सहकार्य गरेर एकता र मेलमिलाप गरेर यो देशको विकास र समृद्धिको यात्रामा अगाडि बढाउने हो। सबै नेपालीलाई सम्पन्न बनाउने हो, गरिब नेपालीहरूलाई सम्पन्न बनाउने हो। सरकारी पीडितलाई न्याय दिने हो, मिटरबाज पीडितलाई न्याय दिने हो र कबाडीहरूको मागलाई पनि सम्बोधन गर्ने हो। ढुक्क होस् सबैको माग, कबाडीको समस्या पनि समाधान गर्ने, देशमा किसान मजदुर सबैको समस्या समाधान गर्ने, सुकुम्बासी सबैको, सबै नेपालीलाई सम्पन्न बनाउने हो। त्यसको लागि ऋषि धमला खरौँमा उभिनेछ। अब खरौँमा अब ऋषि धमला तपाईँहरूको साथमा रहनेछ, जनताको साथमा। जनता जनता जनता। आजको दिन जयन्ती जनविद्रोह पछिको यो पहिलो अन्तर्क्रिया मार्फत म तपाईँहरूलाई साक्षी राखेर भन्न चाहन्छु, देश बनाउनको लागि पहिला तपाईँहरू आउनुपर्छ, तपाईँहरू उठ्नुपर्छ, युवाहरू जाग्नुपर्छ, हरेक क्षेत्रका मान्छेहरू आउनुपर्छ। आउने चुनावमा मिडियाकर्मीहरूलाई, हाम्रो देशको मिडियाकर्मीहरू जसले जेन्जी आन्दोलन तपाईँहरूको कारणले सफल भयो, देशमा परिवर्तन भयो। म तपाईँलाई स्यालुट गर्न चाहन्छु, अभिनन्दन गर्न चाहन्छु। र जेन्जी आन्दोलनको सफलताको सूत्रधार नेपालको मिडिया हो, सोसल मिडिया हो। सबैलाई र शहीद परिवारलाई, शहीदहरूलाई शहीदको चाहना अनुसार काम गर्ने, घाइतेहरूको मागलाई सम्बोधन गर्ने, घाइतेहरूको चाहना अनुसार काम गर्ने र घाइतेहरूलाई सँगै लिएर जाने। अभिषेक श्रेष्ठजी कहाँ हुनुहुन्छ? अभिषेकजी, सुरेन्द्र थापाजी, सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सबै घाइतेहरूलाई म
तपाईँको पीडा मलाई थाहा छ, त्यसलाई सम्बोधन गर्ने प्रयत्न गर्नेछु र जाँदा जाँदा एउटा नारा लगाउँछु। देश बनाउने नारा हो, ऋषि धमलाको नारा होइन। देश बनाउने, देशलाई सम्पन्न राख्ने हो, सबै नेपालीलाई खुसी राख्ने हो। मलाई कुनै पद चाहिएको छैन, म पदको लागि राजनीति गर्दिनँ, म देश र जनताको लागि राजनीति गर्छु। जय जनता। पद चाहिएको छैन मलाई, मन्त्री प्रधानमन्त्री बन्नु छैन, मलाई जनताको सेवा गर्नु छ, तपाईँहरूको सेवा गर्नु छ। तपाईँहरूको सेवाको लागि 24 घण्टा ऋषि धमला हरदम तपाईँको साथमा रहनेछ। र नेपालको फरेन पोलिसीमा एउटा कुरा भन्न चाहन्छु, जाँदा परराष्ट्र नीतिमा तपाईँलाई मन नपर्न सक्छ, तर नेपालको प्रगति र विकासको यात्रा अगाडि बढाउने हो भने यहाँ दर्शकहरू हुनुहुन्छ, यहाँ सबै साथीहरू हुनुहुन्छ, मञ्चमा आसीन सबै गण्यमान्य व्यक्तिहरूलाई साक्षी राखेर भन्न चाहन्छु, नेपालको नीति कस्तो हुनुपर्छ भनौँ। छिमेकी फर्स्ट हो कि होइन? छिमेकीसँग राम्रो सम्बन्ध राखेर जानुपर्छ, अनि मात्र नेपाल बन्छ, नेपालले विकास गर्न सक्छ। भारतको सहयोग र समर्थनमा यो देशको प्रगति सम्भव छ। नेपालीहरू आफैले देश बनाउने हो। जय जनता। नमस्कार।